विजय न्यूज नेपालमा स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ सूर्यवार राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष तथा पूर्व मन्त्री बद्री प्रसाद नेउपाने। यतिखेर मेडिकल व्यवसाय दुर्गा परसाई चाहिँ हिजो सामान्य अदालतबाट रिहाई हुनुभयो, उहाँ धरौटीमा छुट्नुभयो। छुटे लगातै हजुरहरूको चाहिँ यो सहकार्यता गरेका कामहरूमा अघि बढ्ने कुराहरूको के कसो छ? होइन, न्यायालयले वास्तवमा हाम्रो देशको न्यायालयप्रति सबैले सम्मान गरेका छन्। जुन राज्यले झुटा मुद्दा लगाएर जुन किसिमले चाहिँ उहाँलाई असोज 2 गते नै लालबन्दीको कार्यक्रमलाई जान नदिनका लागि पक्राउ पुरी जारी गरेर त्यसपछि 4 दिनपछि उहाँलाई जुन चाहिँ धरपकड गरियो छापामार शैलीले, र उहाँलाई 3 दिनको र 5 दिन 8 दिन झन्डै 9 दिनपछि साइबर ब्युरोले चाहिँ जिल्ला अदालतमा लग्यो। र त्योभन्दा अगाडि पनि सर्वोच्च अदालतले पनि के गर्यो, सामान्य सर्वोच्च अदालतले पनि के कारणले समातेको भनेर कारण देखाउ चाहिँ सम्पूर्ण प्रधानमन्त्री कार्यालयदेखि लिएर गृह मन्त्रालय, जिल्ला अदालत, साइबर ब्युरोलाई पनि कारण देखाउ भनेर निर्णय भएको थियो। तदनुसार प्रक्रियागत अनुसार चाहिँ जिल्ला अदालतमा हिजो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजकलाई हिजो सम्मानित जिल्ला अदालतमा त्यहाँ पुर्याइएपछि न्यायाधीश न्यायमूर्तिले चाहिँ धरौटीमा जुन चाहिँ प्रक्रियागत अनुसार चाहिँ दिन प्रतिदिन म्याद पनि उहाँको म्याद थपिने अनि मुद्दा पनि थपिने भन्ने पनि भइरहेको थियो नि। होइन, मुद्दा त त्यो एउटा साइबर ब्युरोमा नाउँ तोके होइन, कुनै लक्षित गरेर उहाँले एउटा चाहिँ मिडिया मार्फत चाहिँ केही कुराहरू जे उहाँले बोल्नुभयो त्यो विषयमा व्यक्ति किटान गरे पनि थिएन। त्यही पनि त्यसैमा चाहिँ जुन किसिमको झुटा मुद्दा लगाएर जुन उहाँलाई चाहिँ हिरासतमा राखियो, त्यही पनि पक्राउ पुरी गरेको चाहिँ अरू अरू इतिहास घटना हेर्दाखेरि पनि के हो कसो हो भनेर चाहिँ 2 गते गरेर 6 गते आइतबार 3 बजे चाहिँ उहाँलाई चाहिँ जुन प्रहरीले छापामार शैलीले भर्याङ लगाएर गेटबाट एउटा चाहिँ कोही पनि नभए बेला उहाँ एक्लै 3 बजेतिर बसिरहनु भएको थियो। यदि त्यो पहिले पूर्व चाहिँ हामीले त के सोचेका थियौँ, पक्राउ पुरीपछि 2 गतेसम्म जाला, 3 गते भन्दा हाम्रो 3 गते सर्लाहीको लालबन्दी कार्यक्रमलाई चाहिँ बिथोल्नको लागि दुर्गा प्रसाई गयो भने एउटा मधेस प्रदेश भनौँ अथवा 2 नम्बर प्रदेशमा जुन कार्यक्रम विशाल भइरहेको थियो त्यो कार्यक्रमलाई बिथोल्नको लागि चाहिँ गरे भन्ने लागेको थियो। 3 दिन 4 दिनसम्म नसमातिसकेपछि यस्तै होला भने पछि फेरि चाहिँ जुन किसिमले समात्यो र लगेर उहाँलाई जुन हिरासतमा लाने काम भयो, उहाँ एउटा क्यान्सर पीडित चाहिँ मान्छे, उहाँ बिरामी पनि हुनुहुन्थ्यो र त्यसपछि हस्पिटल बस्नुभयो। फेरि त्यहीँ राज्यले हस्पिटलको चाहिँ वीर हस्पिटलले डिस्चार्ज गर्यो, जो चाहिँ क्यान्सरको चाहिँ मान्छे घाँटीबाट रगत आइरहेछ, उहाँको यति पीडित मान्छेलाई चाहिँ एउटा चाहिँ सामान्य नागरिक एउटा चाहिँ जसले चाहिँ यो देशको लागि भुइँ मान्छेको लागि राष्ट्रको लागि अहिले जुन किसिमको चाहिँ लडिरहनु भएको थियो, आवाज भुइँ मान्छेको आवाज बोलिरहनु भएको थियो, त्यो मान्छेलाई चाहिँ एउटा क्यान्सर पीडित भएको मान्छेलाई पनि वीर हस्पिटलमा नै राजनीति भयो। वीर हस्पिटलको त्यहाँको चाहिँ एमडीले भनौँ अब कसकोबाट सञ्चालित हो होइन डिस्चार्ज गर्नुपर्छ भनेर एक दिन त्यहाँबाट चाहिँ राखेर तुरन्त चाहिँ अनामनगर चाहिँ सिंहदार विद्युतमा राख्यो। त्यसमा म पनि भेट्न गएको थिएँ र त्यहाँको डिसीआरले सबै त्यहाँ रगत जब उहाँको आएपछि फेरि हस्पिटलमा लगियो। तर अहिले हिजो जुन किसिमको जिल्ला अदालतले जुन किसिमको चाहिँ निर्णय गरेर उहाँको धरोटीमा रिहा गर्नुभयो, जिल्ला अदालतका न्यायाधीश लिएर सम्मानित अदालतलाई हामी म चाहिँ धन्यवाद दिन चाहन्छु। राज्यले उहाँलाई जसरी पनि थुन, यसलाई 3-4 मुद्दा लगाएर थुन र यसलाई बाहिर निस्किन नदिए भने पनि सम्मानित अदालतले चाहिँ जुन उहाँलाई धरोटीमा रिहा गरेर सम्मानित अदालतप्रति आभार व्यक्त गर्यो। 10 वर्ष जनयुद्ध लडेर सङ्घर्ष गरेर ल्याएको गणतन्त्र अहिले 18 वर्ष चलिरहँदाको गणतन्त्रलाई फ्याँकेर व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर उहाँ चाहिँ एकदमै लागिरहनु भएको छ, त्यही कारणले त उहाँलाई म्याद थप धरोटीमा छोडेको हो कि होइन? अब उहाँले त के भने अहिले गणतन्त्र आइसकेपछि गणतन्त्रको यो चाहिँ भइसकेपछि 18 वर्ष भन्नुभयो, 18 वर्षमा नेपाली जनताको नेपालको स्थिति परिस्थिति यो देशको जनता भुइँ मान्छेका तपाईँ व्यापारी उद्योग देशका अब युवा महिला हरेक यो देशको अवस्था कस्तो छ त? यो अवस्था गणतन्त्र आइसकेको यो अवस्था नेपालको अवस्था तपाईँले त पत्रकार हुनुहुन्छ होइन, अहिले नेपालको अवस्था जसले आज यो गणतन्त्र आइसकेपछि मान्छेले आत्मदाह संसद भवन अगाडि प्रेम आचारले गरे, कयौँ चाहिँ रुखमा झुन्डेर मरे, कोही 5 तलाबाट हाम फालेर मरे, चितवना भन्नुहोस् यहीँ काठमाडौँ शङ्खमुलमा भन्नुहोस्, यो किन भयो त?
गणतन्त्र वास्तविक गणतन्त्र जनताको लागि आएको थियो कि नेताको लागि मात्रै आएको थियो। यो विषयमा चाहिँ उहाँले चाहिँ यो गणतन्त्रले चाहिँ देश टाट फर्कियो, देशको युवाहरू लाखौँ युवा विदेशिनी भए, कोही नबस्ने भए, भुइँ मान्छेहरू चाहिँ आत्मदाह गर्न थाले, राष्ट्र चाहिँ अब टाट फर्कियो भनेर यो व्यवस्था गणतन्त्र व्यवस्था ठिक छैन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन हाम्रो दुर्गा प्रसाई राष्ट्रिय संयोजक हुन्छ उहाँले जुन अभियान चलाउनु भयो, अब गणतन्त्रवादीहरूलाई त टाउको त दुख्यो। अब टाउको दुखिसकेपछि चाहिँ यसले चाहिँ के चाहिँ गर्न थाल्यो, चारैतिर जिल्ला जिल्ला 77 जिल्लाबाट भुइँ मान्छेहरू उठ्न थाले। वास्तवमा दुर्गा प्रसाईसँग हाउगुजी, दुर्गा प्रसाई यो राज्य डराएकै हो, डराएर एउटा न एउटा कुनै नै बहानामा तपाईँ सुन्नुहोस् कस्ता कस्ता कान्ड लाएर कस्ता कस्ता भनेका छन्, हामीलाई थाहा छैन। आजभन्दा एक वर्ष अगाडि पकरपुर्जी त्यही जिल्ला अदालतले गरेर समातिया छ, नाउँ भन्न म चाहन्न, कतिलाई पकरपुर्जी गरेका छ, समातिया छैन। तर एउटा सामान्य एउटा बोलेको मिडिया मार्फत बोलेकै भरमा अनि आज उहाँले राज्य आतङ्कित भएर उहाँलाई जुन किसिम गर्यो र उहाँलाई चाहिँ के छ भने यो गणतन्त्र चाहिँ ठिक छैन, देश यो गणतन्त्र आएपछि देश टाट फर्क्यो, व्यापारीहरू के उद्योगपतिहरू टाँड फर्के, भुइँ मान्छेहरू आत्महत्या गर्न लागे, राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउनु पर्यो, नागरिक जोगाउनु पर्यो भनेर उहाँले जुन किसिमको आवाज बोल्नु गर्नुभयो एक डेढ वर्षपछि, त्यसपछि अस्तिको त्यो कार्यक्रममा पनि सल्लाह कार्यक्रममा पनि जान नदिने र यो वास्तवमा मङ्सिर 7 गतेलाई जुन चाहिँ दुर्गा प्रसाईले टार्जेट गरेर यो परिवर्तनै गर्नुपर्छ, यो गणतन्त्रले चाहिँ त्यसलाई उमो लगाएन, जनताको केही भएन, नागरिक व्यापारी विद्यार्थी महिला यो देशका सम्पूर्ण चाहिँ अवस्थामा यो गणतन्त्रले चाहिँ ले केही गर्न सकेन, यसलाई व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन उहाँले आवाज उठाउनु भयो, त्यो आवाजमा अहिले गणतन्त्रवादीहरू तर्सेर राज्य तर्सेर उहाँलाई झुटा मुद्दा लगाएको थियो, त्यही पनि अब सम्मानित जिल्ला अदालतले धरोडीमा रिहा गर्यो। यो महाअभियान अनि यो चुरेवार पार्टी र सङ्घर्ष समिति यो तिनवटा सहकार्य हुँदाको लगातै यो के यो तिनवटा सहकार्य भएर यो तिनवटा अभियानले चाहिँ के नेपाललाई कायापलटै गर्छ? अब यो कुरा त अहिले म धेरै कुरा त भन्न सक्दिनँ भन्दिनँ, तर यो हाम्रो आन्तरिक कुराहरू हो। तर तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, वास्तवमा नेपाली जनताहरू नागरिकहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, चाहे चाहिँ रासोपाका हुन्, जोसुकीलाई पनि दुर्गा प्रसाईले उठाएका एजेन्डा त वास्तवमा ठिक छ, दुर्गा प्रसाईले जे जे भनिया छ अहिले नेपालमा त्यही त्यही पुगिरहेछ। र अहिले सबैलाई के चाहिँ लागेको छ भने दुर्गा प्रसाईले जुन किसिमको चाहिँ आवाज बुलन्द गरेका छ, भुइँ मान्छेको आवाज उठेको छ, यो संसारमा इतिहासमा विश्वमा कहीँ पनि जनता सर्वोपरि हुन्छ, सार्वभौम जनता हुन्छ। जनता हिजो 46 सालमा कुरा गर्नु, चाहे 36 सालमा कुरा गर्नुहोस्, चाहे चाहिँ अहिले 62-63 कुरा गर्नुहोस्, गणतन्त्र लिने कुरामा गर्नुहोस्, जनता उठिसकेपछि कुनै पनि शासक टिक्या यो इतिहासमा कहीँ पनि छैन, विश्वमा कहीँ पनि छैन। भोलि यो जनता झुरुक्कै उठ्यो भने अहिलेका गणतन्त्रवादीहरूलाई पनि जनता नै हो, अहिले त तपाईँ मानौँ न 62-63 चाहिँ आइसकेपछि के जनता उठेर आएको होइन र, हिजो 46 सालको चाहिँ परिवर्तन पनि जनता उठेर आएको होइन। त्यस हुनाले भोलि जनता देशभरिका जनता उठ्यो भने अहिलेका शासक गणतन्त्रवादीहरू त सत्ता के अरे यो परिवर्तन हुन कुनै समय लाग्दैन। तिनवटा अभियान मिलेर अभियान मचाउँदै गर्दा र अस्ति गएको 3 दिन अविरल वर्षाको कारण कति तपाईँको सुकुमवासी, कति घर भएका, कति खोलानाला किनारमा भएका व्यक्तिहरू घाँस बाँस कपासको खोजीमा तडपिरहेका छन् र यतिखेर तपाईँहरू चाहिँ अभियानलाई हामी अगाडि बढाउनुपर्छ भनेर लागिराख्नु भएको छ? होइन, यस्तो हो, हामीले जुन बेलामा गत 2 दिन शनिबारदेखि जुन चाहिँ अविरल वर्षा भयो र अहिले चाहिँ झन्डै लगभग 200 जना जति चाहिँ ज्यान गुमाउनु भएको छ, तीप्रति एकदमै हाम्रो चाहिँ सम्मान र उहाँहरूप्रति चाहिँ एकदमै जुन विपद आइपरेको छ र जो चाहिँ सहीद हुनुभयो, जसले चाहिँ ज्यान गुमायो त्योप्रति चाहिँ हाम्रो चाहिँ सम्मान छ र चाहिँ उहाँहरू दुःख व्यक्त गर्न चाहन्छु। र हामीले पनि त्यो 2 दिनको बिचमा सबै साथीहरू अभियानका साथीहरूले चाहिँ कार्यक्रम चाहिँ माइती मण्डललाई स्थगित गरेर जहाँ जस्तो आफ्नो क्षेत्रमा जे जस्तो सहयोग गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी लाग्यौँ। त्यसमा हामी 2 दिन चाहिँ हामीले चाहिँ माइती मण्डलमा कोही पनि गएनौँ नि त, कारण के भने नेपाली जनताको यो चाहिँ अविरल वर्षाले जुन क्षति भएको छ, घाइते भएका छन्, तिनीहरूलाई चाहिँ राहत होस्, उद्धार होस् भनेर हामी त्यो दिन केही लाग्यौँ। भुइँ मान्छे र गरिब सर्वहाराको मुद्दा उठाउँदै गर्दा भुइँ मान्छे त भुइँमै टाँसिएर बसिरहेका छन्, खोला नालामै टाँसिएका छन्, तिनीहरूको केही उद्धार हुँदैन? होइन, अहिले हाम्रो राष्ट्रिय संयोजकलाई हिरासतमा नराख्या भए, दुर्गा प्रसाईलाई हिरासतमा राज्यले चाहिँ प्रहरी कस्टडीमा नराखेको भए उहाँले त्यही विषयमा हाम्रो अभियानका हाम्रो पछिल्ला साथीहरू लागिरहेको थियौँ उहाँले केही गर्नुहुन्थ्यो,
होइन, तर उहाँभित्र कस्ट्युमले हुँदा पनि उहाँले चाहिँ आफ्नो प्रेस विज्ञप्तिबाट आफ्नो अपिलमा पनि सबै अभियानका साथीहरू लाग्नुहोस्, भुइँ मान्छेहरू चाहिँ एकदमै भाषण नागरिकहरू आपतमा छन्, दुःखमा छन्, त्यहाँ तपाईँहरूले सहयोग गर्नु भनेर उहाँले भित्रैबाट पनि गर्नुभयो, हामीले पनि जे जस्तो सक्छौँ हामीले पनि गऱ्यौँ। र अहिले यो जुन अविरल वर्षाको कारणले मौसम पूर्व महाशाखाले चाहिँ जुन किसिमको चाहिँ राज्यलाई पहिले भनेको थियो, ल है यस्तो यस्तो सतर्क गराउनु भन्दा भन्दै राज्य चाहिँ निर्णय भएर आज के अरे राज्यले जुन गर्नुपर्ने थियो सेना सशस्त्र परि जुन चाहिँ गृह मन्त्रालयले जुन किसिमको चाहिँ उद्धार गर्नुपर्ने थियो, जुन किसिमले चाहिँ मान्छे बसैमा पुर्याएर कतिजना चाहिँ त्यो के अरे झ्याम्पे खोलामा त्यहाँनिर नागडुङ्गा झन् तल भयो, मुगलिनमा भयो, सिन्धुलीको भयो, खुर्कोट लग्यो, त्यो विषयमा जति मान्छेको ज्यान गुमाउनु भएको थियो राज्यले चाहिँ उदासीनै रह्यो। जब मौसम महाशाखाले यस्तो हुँदैछ है नेपालमा भनेपछि सतर्क नेपाल सरकार पनि हो कि होइन, नेपाल सरकारको दायित्व हो। नेपाल सरकार चाहिँ त्यतिखेर प्रधानमन्त्री अमेरिका, अहिले भएको यत्रो अविरल वर्षा आउँछ भन्दा भन्दै पनि जुन किसिमले चाहिँ नेपाल सरकारले चाहिँ नेपाली जनतालाई बचाउनको लागि रिस्की गर्नुपर्ने त्यो चाहिँ कमजोरी भएकै छ। सारा तपाईँले सामाजिक सञ्जाल पनि हेर्नुहोस्, सबैतिर भन्दाखेरि वास्तवमा जुन सरकारले चाहिँ नेपाली जनतालाई बचाउन जुन तथाका स्रोत जसरी चाहिँ गर्नुपर्थ्यो त्यो चाहिँ निराशै भएको गरेकै होइन। घाँस बाँस कपासै नभएर एकदम बिजोगमा बिजोग अवस्थामा बसिरहेका भुइँ मान्छे छन्। ती भुइँ मान्छेलाई न त राज्यले न त महाअभियानले किन यस्तो तडपाइरहेको? होइन होइन, महाअभियान राज्यको त पहिलो प्राथमिकता भनेको चाहिँ के छ भने नेपाल सरकार राज्यले गर्नुपर्ने हो। एउटा चाहिँ रात दिनीदेखि लिएर हेलिकप्टर रेस्क्युदेखि लिएर कहाँ कहाँ के भइरहेछ, सशस्त्र परि छ, सेना छ, के अरे प्रहरी छन्, होइन, यी सबै राज्यको संयन्त्र तुरुन्तका तुरुन्त गरेर नेपाली जनतालाई जोगाउनु पर्थ्यो, त्यो निराश त छँदैछ, गरिएन भन्ने कुरो तपाईँ हामी सबैले बुझेकै छ। किन भनेदेखि 24 घन्टासम्म मलाई बचाइदेऊ न भनेर हात हलाउँदाखेरि पनि त्यहाँ रिस्क्यु गएन, यही काठमाडौँकै कुरा तपाईँ सुन्नुहोस् होइन। त्यस्तै अब कयौँ ठाउँमा चाहिँ खोलोले चारैतिर घेरेर मान्छे 8-10 जना बसिया छन्, त्यहाँ पनि हेलिकप्टर पुगेको छैन। घर त केही केही गऱ्यो होला, तर पनि नेपाल सरकारले जति गर्नुपर्ने केही पनि गरेको छैन। तर महाअभियानको कुरा गर्नुभयो, महाअभियानले त हामीसँग राज्यको स्वतन्त्र त छैन, हामीले त जो जहाँ छौँ तिनीहरूलाई तार्ने जोगाउने अथवा के गर्ने राज्य भन्ने राज्य हुन्छ। महाअभियानमा पनि हामीले चाहिँ हाम्रो राष्ट्रिय संयोजकले पनि भन्नुभएको छ, सबै साथीहरू अभियानका साथीहरू दुःख परेका भुइँ मान्छेहरू तडपिरहेकालाई चाहिँ जोगाऊ सहयोग गर भनेर उहाँले नै अपिल गर्नुभएको छ, हामीले पनि गरेका छौँ होइन। सबैजना जे जस्तो आफ्नो क्षमताले भ्याएछ, राज्यसँग शक्ति हुन्छ, सबै चिज हुन्छ, अब हेलिकप्टर हुन्छ, पैसा हुन्छ, हरेक कुरा हुन्छ, उसले निर्णय गर्न सक्छ। राज्यसँग सबै कुराको अभाव नहुँदा नहुँदै पनि गरिब जनताहरू किन यसरी तडपिएर बित्नु पऱ्यो? अहिले तपाईँले अघि नै भन्नुभयो न, यो अहिले चाहिँ गणतन्त्र चाहिँ आइसकेपछि अहिलेका चाहिँ गणतन्त्रले दिएका कुरामा मैले भने प्रेम आचार्य जस्ताले आत्मदाह गर्नु पऱ्यो, कोही पाँच नौ नभनु यही शङ्ख बुनुमा पनि काठमाडौँको शङ्खमा पनि पाँच तलबाट हाम फाले मान्छे छन्, चितवनमा आत्मा गरेका छन्, झापामा गरेका छन्, पोखरामा गरेका छन्। यो अहिलेको अवस्था गणतन्त्रले दिएको उपहार जस्तो भएर यो गणतन्त्रले मात्र देशका नेताहरूको सीमित नेताहरू दलतन्त्र क्या दलका सीमित मान्छेले फाइदाले भुइँ मान्छेले कुनै किसिमको फाइदा लिएका छैनन्। आज लाखौँ लाख युवाहरू चाहिँ विदेश गएका छन्, आज चाहिँ सारा उद्योगपति व्यापारीहरू चाहिँ ठेकदारहरू सबैको पैसा नपाएर चाहिँ सडकमा आएछन्। तपाईँ आज नागरिक मान्छेले कुनै किसिमको राहत पाएको छैन, राहत पाएका छन् केही छ भने सीमित दलका सीमित दलका नेताहरूले मात्र गणतन्त्रको उपयोग गरे, भुइँ मान्छेले नागरिकले चाहिँ यो गणतन्त्र आएपछि गरेका छैन भन्ने कुरो पुष्टि त भइसकेको छ। त घाँस बाँस कपास नपाएर अड्केर तडफेर बसिरहेका जति पनि पीडितहरू भुइँ मान्छे सर्वहारालाई हजुरले के भन्न चाहन्छ? हामीले के भन्छौँ भनेदेखि जुन अब राष्ट्र राष्ट्रियता धर्म संस्कृति र राष्ट्र नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजकले जुन किसिमको आवाज उठाउनु भएको छ, त्यो आवाजले हिजो उहाँले नै उठाएको आवाजले ब्याङ्कले 17%बाट अहिले 9% उधार छ। उहाँले के पनि भन्नुभएको छ भनेदेखि यो 9% 25 वर्षसम्म 5%को ब्याज दर लगाइदेऊ, त्यसले नागरिक बचाउन सक्छौँ। 20 लाखभन्दा मुनिकोलाई चाहिँ राज्यबाट चाहिँ अब धेरै ठाउँबाट चाहिँ जस्तो एनएसएलका जुन 57 अरब रुपियाँ पैसा छ त्यो उठाऊ, राज्यका भुइँ मान्छेलाई 20 लाखभन्दा मिना गर, 5%मा ल्याइदियो, 25 वर्षलाई गर, नागरिक जोगिन्छ, धर्म संस्कृति जोगाऊ, ए बाबा यहाँ चाहिँ कल कारखाना उद्योग गर, सबै यो चाहिँ देशको चाहिँ हित गर भनेर जुन किसिमको चाहिँ भएको छ नि, उहाँले आज दुर्गा प्रसाद उठाएको आवाजलाई ले
आजका नेपालीका भूमि मान्छेहरू गाँस पास नपाएको मान्छेहरू आशाको एउटा केन्द्र बनेर जुन किसिम गरिया थियो, आज दुर्गा प्रसाईलाई जुन किसिम राज्यले चाहिँ दमन गरेर झुटा मुद्दा लगाएर गर्दाखेरि आज तपाईँले बुझ्नु भएको छ हरेक जिल्लाबाट दुर्गा प्रसाईको जिन्दाबाद, दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक छ, उहाँले हाम्रो चाहिँ राहत गर्नुभएको छ, उहाँको एजेन्डालाई हामी फलो गर्छौँ भनेर हिजो तिनै काङ्ग्रेस तिनै एमाले तिनै माओवादी भएका जनता होइनन् र तिनीहरूलाई भोट हाले होइन र तर आज किन यसरी आवाज आएछ भन्दाखेरि यो गणतन्त्रले चाहिँ ल्याएका कुरा चाहिँ वास्तवमा नेताहरूलाई मात्रै सीमित मान्छेहरूलाई मात्रै फाइदा पुग्यो, भुइँ मान्छेलाई पुगेन, गाँस कपास भएन, आज लाखौँ युवा विदेश जानु परेछ, त्यसलाई रोक्नका लागि चाहिँ जुन दुर्गा प्रसाईले जुन आवाज उठाउनु भएको छ त्यो कुरा चाहिँ जनताले नागरिकले त्यसलाई साथ र सहयोग दिएर हरेक दिन हरेक जिल्लामा राखे जुलुसदेखि लिएर माइती मण्डलमा हजारौँको चाहिँ उसमा चाहिँ नारा लगाएर दुर्गा प्रसाईलाई रिहाइ गरेर झुटा मुद्दा लाउनु पाएन, हाम्रो दुर्गा प्रसाईले उठाएको एजेन्डा ठिक छैन, भुइँ मान्छे आएको होइनन्, त्यसमा तिनै भुइँ मान्छेको लागि एउटा मसिया भएर तिनै गरिबहरूको लागि तिनै जसले लास बेवारिसे लास दुई वर्षदेखि राज्यले गर्नुपर्ने होइन तर तिनै दुर्गा प्रसाईले चाहिँ लगेर चाहिँ व्यवहारसे लाखलाई पशुपतिमा लगेर चाहिँ दाह संस्कार गर्छन्, विदेशमा रहेका ब्लड मनी चाहिँ तयारी गरेर मान्छेलाई जेलबाट छुटाउँछन्, तिनै विदेशबाट बाक्समा ल्याएर उनले चाहिँ गरेका छन्, तिनै नागरिकको लागि चाहिँ लडेका छन्, तिनै क्यान्सर पीडित तिनै दिनदुखीहरूको लागि चाहिँ तिनै जनता भुइँ मान्छेको लागि उहाँले आवाज उठाउनु भएको छ, त्यो आवाजको अभियानलाई हामी सबैले पनि केही समय अगाडि हामीले पनि साथ दिएका छौँ र यो चाहिँ निरन्तर अगाडि बढ्छ र दुर्गा प्रसाई यो चाहिँ यो देशको लागि आवश्यकता व्यक्ति भन्ने बुझ्नु। अबको यो महाअभियान यो चुरेवार पार्टी सङ्घर्ष समितिको सहकार्यमा बन्ने योजनाहरू के छन्? अब अहिले हिजो मात्र हिजो दुर्गा प्रसाई हाम्रो राष्ट्रिय संयोजक हुनुभएको छ, हामीले एकता चाहिँ के भने यो उहाँले उठाएका एजेन्डालाई सहमत गरेर एकता चाहिँ सहमतिका साथ हामी जोडिएका छौँ र हिजो आजभन्दा 12 वर्ष अगाडि पनि तराईमा एक किसिमको जुन किसिमको देशलाई सङ्कट परेको थियो त्यतिखेर पनि चुरेवारले एक किसिमले चाहिँ सबैलाई राहत गर्ने किसिमले हिमाल पहाड तराई सबैलाई चाहिँ हामी नेपाली हाम्रो देश नेपाल राष्ट्रियता स्वाधीनता स्वाभिमान हामी सबैको हुनुपर्छ, कोही हिमालमा बस्छु कोही पहाडमा बस्छु तराईमा बस्छु सबै हामी नेपाली भनेर जुन किसिमको आन्दोलन गरेर एउटा चाहिँ नेपाल सरकार छ 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता गरेर हामी आयौँ र अहिले पनि यो दुर्गा प्रसाईले जुन 1-1.5 वर्षदेखि उठाउनु अभियानलाई हामीले हेर्दै थियौँ र वास्तवमा चाहिँ उहाँलाई लगाइएका आरोपहरू पनि के थियो भनेदेखि चाहिँ मेडिकलको लाइसेन्स लिनलाई हो र उनले चाहिँ त्यो ऋण 7 अरब कति लिएको छ त्यो तिर्नको लागि आन्दोलन गरेको छ भनेर भन्थे, हामीले पनि हेर्दै थियौँ मेडिकलको त्यही लाइसेन्स पनि सम्मान्य सर्वोच्चले दिइसकेपछि उहाँले आफ्नो त्यो ऋण लिएको पनि किस्ताबन्दी तिर्दा पनि भुइँ मान्छेको यो राष्ट्रको राष्ट्रियताका विषयमा जुन बोलिरहनु हामी पनि त्यहाँबाट प्रभावित भएर र सङ्घर्ष चाहिँ हामी अस्ति भदौ 18 गतेपछि हामी यहाँ जोडिएका छौँ र भोलिका सङ्घर्ष कार्यक्रमहरू उहाँले अब आज हिजो छुट्नु भएको छ भेटेको छैनौँ र मङ्सिर 7 गतेलाई यो देशको चाहिँ काय पल्टन चाहिँ पल्टाउनुपर्छ, योलाई चाहिँ यो गणतन्त्रलाई फ्याँक्नुपर्छ, यो अवस्था यो व्यवस्थालाई ठिक हुँदैन भनेर जुन अभियान चलाउनु भएको छ हाम्रो बिचमा केही सरसल्लाह भएर मङ्सिर 7 गतेलाई कसरी अगाडि बढ्ने भन्ने कुरो अहिले नै सङ्घर्ष मङ्सिर 7 गते उहाँले टार्गेट राख्नु भएको छ, अहिले त असोजै छ, आज असो 16 गते भयो होइन मङ्सिर भन्ने टाइम छ, उहाँसँग बसेर छलफल पनि भएको छैन र कसरी लिएर जान सकिन्छ र हिजोको चुरे भार भने पनि 12 वर्ष हिजो जुन लडाइँ गरेको छ त्यो अनुभव हामीसँग छ र उहाँको हाम्रो त्यसपछि अरू साथीहरू पनि जोडिनु भएको छ जस्तो मणिराम यहाँ पनि उहाँ चाहिँ वित्तीय अध्यक्ष हुनुहुन्छ उहाँ पनि यहाँ जोडिनु भएको छ, हामी पनि जोडिया छौँ, पहिलेदेखि अभियानका साथीहरू पनि हुनुहुन्छ र यसलाई कसरी व्यवस्थित गरेर लिएर जान सकिन्छ र सङ्घर्ष कसरी गर्न सकिन्छ र यसलाई देशलाई कसरी चाहिँ यो चाहिँ देशमा यो नागरिक भुइँ मान्छेकोलाई चाहिँ आवाजलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने सङ्घर्ष कार्यक्रम बसेर हामी टुङ्ग्याउँछौँ र केही दिनपछि अब त्यो कुराहरू अगाडि बढ्छ। हस्, कार्यक्रमको लागि धेरै तपाईँले मलाई यहाँ आएर लिइदिनु भएको तपाईँले यो मिडियालाई पनि भिजन न्युज नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।